हाम्रो यो कम्प्युटर ग्राफिक्सको आजको सेसन चाहिँ सुरु गरौँ है। आजको सेसनमा चाहिँ हामी यो 2D जियोमेट्रिक ट्रान्सफर्मेसन छ है। यो मैले क्लासमा पनि अलिअलि गराएका थिएँ। क्लासमा होला पनि मैले सर, गराएको थिएँ। हामी आइएन तिमीहरू कोही थिएन। जो हाम्रो शिशिर भाइहरू थियो, शिशिर थियो अनि को थियो, 2-3 जना थियो। यो नर्मली जियोमेट्रिक ट्रान्सफर्मेसन भनेको तिम्रो हामीले अन्डर 9-10 क्लासमा पढ्दा पनि म्याथमेटिक्स यो मा पढेको थियौँ नि, याद छ? त्यो तिम्रो के भन्छ ट्रिगोनोमेट्रीहरूमा त्यो अप्सनल म्याथमा पढेको थियो नि। जुन कुनै एउटा अब्जेक्ट पोइन्टलाई चाहिँ तिमीले ट्रान्सफर गर्ने एक्स एक्सिसमा वाइ इक्वल टु एक्सिसमा भनेर त्यो इक्वेसनहरू सल्भ गरेर हामीले न्युमेरिकल पनि सल्भ गरेको नि, याद छ? म्याथमा त पढ्यो हो 3D 2D खालको हो। त्यो 3D 2D त्यही म्याथमेटिक्स नै हो। यो कम्प्युटर ग्राफिक्सको यो पार्ट भनेको तिम्रो कम्प्युटर ग्राफिक्स भनेको म्याथ नै हो। तिम्रो म्याथमेटिकल इक्वेसनहरू सल्भ गरेर स्क्रिनमा कसरी चाहिँ त्यो तिम्रो अब्जेक्टहरू चाहिँ प्लटिङ गर्ने भन्ने कुरा नै तिम्रो कम्प्युटर ग्राफिक्स हो है। त्योभन्दा ठुलो कुरो केही पनि होइन। त्यसको सर्ट ह्यान्ड पार्ट थ्योरी पनि चाहिन्छ, त्यसपछि आएर न्युमेरिकल पनि चाहिन्छ, एल्गोरिदमहरू रिजल्भ गरेर न्युमेरिकल पनि सल्भ गर्नुपर्छ। जुन हामीले एल्गोरिदमहरू पढ्यो होला होइन, पढिसक्यौँ नि त। लाइन ड्रइङको हजुर होइन, लाइन ड्रइङको पनि जिटिएवाला छ, रेसनाम्रो छ, अनि त्यसपछि सर्कलको पनि सिमिलर वेमा दुईवटा तरिकाबाट गरेर हामीले जियोमेट्रिकल पनि गऱ्यो। अब आज चाहिँ तिम्रो 2D जियोमेट्रिक ट्रान्सफर्मरमा चाहिँ तिम्रो यसमा चाहिँ अब सिमिलर वेमा चाहिँ तिमीले बनाएको लाइन सर्कल अथवा कुनै एउटा अब्जेक्ट छ नि, स्क्रिनमा बनायो तिमीले लाइन बनायो, फर इक्जाम्पल डिटिए एल्गोरिदम युज गरेर तिमीले लाइन ड्र गर्यो। अब त्यो लाइन ड्र गर्ने बित्तिकै त तिम्रो रिक्वायरमेन्ट फुलफिल हुँदैन क्या है। भोलि गएर तिमीले कम्प्युटर एनिमेसन कम्प्युटरमा चाहिँ एनिमेसनको कामहरू गर्नु पऱ्यो भने तिम्रो लाइन मात्रै ड्र गरेर भएन क्या है। लाइन अथवा सर्कल मात्रै ड्र गरेर भएन। जस्तै लाइन र सर्कलको कम्बिनेसन मिलेर कुनै तिमीले एउटा कार्टुन बनायो अरे फर इक्जाम्पल है। हुन्छ नि, एउटा वुमनको अब्जेक्ट बनाउनु टाउको एउटा सर्कल हो भनेदेखि तिम्रो लाइन जोडेर हात खुट्टाहरू बनाउनु मिल्छ नि। हो, त्यसलाई अब फर्दर इन्हान्समेन्ट गरेर चाहिँ अझ राम्रो अब्जेक्ट बनाउन सक्छ। अब त्यसपछि त्यहाँ चाहिँ अब ट्रान्सफर्मेसनले कसरी काम गर्छ त? ट्रान्सफर्मेसन भनेको तिमीले एनिमेसनहरू कार्टुनहरूमा हेर्छौ नि, तिमीले कुनै अब्जेक्टहरू मुभ भइरहेको देख्छौ नि, एक्टिभिटिज गरिरहेको, एक प्लेसबाट अर्को प्लेससम्म चाहिँ त्यो अब्जेक्टहरू हिँडिरहेको देखिन्छ नि, त्यो चाहिँ एउटा ट्रान्सफर्मेसन हो क्या। पोजिसन चेन्जिङ गरिरहेको हुन्छ नि त उसले होइन। एउटा पोजिसनमा कुनै एउटा अब्जेक्ट छ, अनि त्यो अब्जेक्टलाई चाहिँ उसले चाहिँ सकेन्ड अर्को पोजिसनमा चाहिँ चेन्जेस गर्नु नै एउटा ट्रान्सफर्मेसन हो है। अब यहाँ पनि हेर, इम्युलेसनमा पनि त्यही भनेको छ, change in shape, size, orientation that alter the coordination description of an object is known as geometric transformation. हो, डेफिनेसनले पनि त्यही भनिरहेको छ। तिम्रो कुनै एउटा अब्जेक्टको तिम्रो सेप साइज र ओरिएन्टेसनलाई चाहिँ चेन्जेस गरेर त्यो उसको चाहिँ त्यो पोजिसनमा कुनै अल्टरनेसन आउँछ भने द्याट इज जियोमेट्रिक ट्रान्सफर्मेसन है। त्योभन्दा बढी कुरा केही पनि होइन। अब्जेक्ट भन्ने बित्तिकै तिम्रो 2D हुन्छ, नर्मली 2D हुन्छ, 2D 3D जे पनि अब्जेक्ट हुन सक्छ है। त्यो अब्जेक्टको चाहिँ कुनै तिम्रो सेप साइजलाई चाहिँ चेन्जेस गरेर, जस्तै मानौ 2 सेन्टिमिटरको लाइन छ, तर 2 सेन्टिमिटरको लाइनलाई तिमीले चाहिँ अर्को एक्सिसमा पठाउँदाखेरि चाहिँ त्यो 2 सेन्टिमिटरको लाइन चाहिँ इन्लार्ज भएर 10 सेन्टिमिटर पनि हुनसक्छ, अथवा त्यो रिड्युस भएर 1 सेन्टिमिटरमा पनि आउन सक्छ है। त्यो भनेको त्यो 1 सेन्टिमिटरको लाइनको चाहिँ तिम्रो सेप चाहिँ चेन्जेस भयो क्या है। त्यो काम चाहिँ ट्रान्सफर्मेसनले गर्छ हो। अब त्यसपछि चाहिँ सेकेन्ड पोइन्टमा के छ, त्यसपछि हाम्रो ट्रान्सफर्मेसन गर्ने टेक्निकमा चाहिँ धेरै टेक्निकहरू छन् होइन। नर्मल्ली तिमीहरूको यो अब जियोमेट्रिक ट्रान्सफर्मेसन गर्ने टेक्निक चाहिँ ट्रान्सफर्मेसन, रोटेसन र स्केलिङ है। ट्रान्सलेसन, रोटेसन एन्ड स्केलिङ। अनि अरू चाहिँ डिफ्लेक्सन र सियर छ। तिमीहरूको सिलेबसमा कभर गर्नुपर्ने चाहिँ माथिको 3टा है, ट्रान्सलेसन, रोटेसन र स्केलिङ छ। अब
यो तीनटा ट्रान्सफर्मेसन टेक्निक युज गरेर कुनै अब्जेक्ट लाइन पोइन्टहरूलाई चाहिँ तिमीले वान पोजिसनबाट अर्को पोजिसनमा चेन्ज गर्ने उसको सेप साइजहरू ओरिएन्टेसनहरूलाई चाहिँ रिफ्लेक्ट अथवा चेन्जेस गर्ने कामहरू चाहिँ भइरहेको हुन्छ है। अब यो तीनटा टेक्निक चाहिँ के हो भन्ने कुरा चाहिँ हेरौँ आज। अब त्यही हो बेसिक ट्रान्सफर्मेसन। इट इन्क्लुड रोटेसन ट्रान्सलेसन एन्ड स्केलिङ। बेसिक ट्रान्सफर्मेसनमा त्यही हो। तिम्रो रोटेसन भन्ने बित्तिकै कुनै एउटा अब्जेक्ट बनाएको छ, सर्कल बनाएको छ, उस सर्कललाई चाहिँ तिमीले मानौ रोटेट सर अलि साउन्ड चाहिँ अलि ठुलो गरायो भने चाहिँ अलि कम आवाज आइरहेको। आवाज हजुर सानो आयो? हजुर हेलो अहिले हजुर सर आवाज त आयो अलि के अरे ब्याकग्राउन्डको धेरै आयो जस्तो। भाइब्रेट भयो कि सर आवाज साउन्ड चाहिँ? हजुर अलि ठिक छ अहिले। आवाज पनि पहिलेको गर्नु पर्यो सर, सब भाइब्रेट आइरहेको। हेलो हेलो ठिक छ सर आयो बोल्नु त। हेलो ठिक छ आयो। जस्तै यहाँ हेर एउटा पोइन्ट यो छ, हजुर अर्को पोइन्ट यो छ है तिम्रो हजुर ट्रान्सलेसनमा के हुन्छ भनेदेखि एउटा पोइन्ट यो छ, यो एक्स एक्सिस, यो एक्स, यो एउटाको वाइ हो है। हजुर तिम्रो दिएको गिभन पोइन्ट यो छ, तिमीलाई यो पोइन्टलाई चाहिँ यहाँ पुऱ्याउनु पर्ने छ क्या है। हाम्रो टार्गेट भनेको यो टार्गेट तिम्रो यहाँबाट यहाँ पुऱ्याउनुलाई के गर्न सकिन्छ होला? यो भ्यालुमा त्यहाँ लाइन ड्रा गर्ने त होला। लाइन त ड्रा गर्ने नै हो होइन, तर पनि यो पोइन्ट तिम्रो ट्रान्सलेसनमा के हुन्छ भनेदेखि एक्स एक्सिसमा सर्टेन केही एड गर्यो भने न एक्स एक्स हो, वाइ एक्सिसमा तिम्रो वाइ एक्स एड गर्यो भने यो नम्बर चेन्ज हुन्छ। बुझेन? मानौ एक्सको भ्यालु 1 छ, वाइको भ्यालु 2 छ। हजुर यसमा मैले 1 1 ले एड गरेँ, 1 ले तिम्रो ट्रान्सलेसन गर्यो भनेपछि के हुन्छ? 1 पोइन्टले ट्रान्सलेसन गर्यो भनेपछि पिटी जोडेर के हुन्छ? यो 1 प्लस त्यसलाई रिफ्लेक्ट गरायो भने त हुन सक्यो। अब एक्स एक्सिसमा रिफ्लेक्ट गरायो भने 2 + 1 3 हो। हजुर 1 ले ट्रान्सलेसन गरे के तिम्रो यो भनेको तिम्रो एउटा स्केलर भ्यालु हो 1 भनेको हो। यो गरेको कुरा चाहिँ तिम्रो ट्रान्सलेसन है। कुनै एउटा पोइन्ट छ 1 र 2, त्यो पोइन्टलाई मैले 2 र 3 भन्ने पोइन्ट बनाउनलाई जुन भ्यालु युज गर्यो नि, एउटा भेक्टर युज गर्यो, द्याट इज यो प्रोसेस चाहिँ ट्रान्सलेसन। तिम्रो पोजिसनलाई चेन्ज गर्नलाई युज गर्ने एउटा अर्को थर्ड पार्टी
तिम्रो थर्ड के अरे तिम्रो थर्ड एउटा भेक्टर युज गर्यो अथवा स्केलिङ पोइन्ट भनौँ न, तिमीले यो भेक्टरको मल्टिप्लिकेसन पनि गरे होला नि हो। भेक्टर अपरेसनमा पनि तिम्रो एउटा कुनै एउटा भ्यालुले मल्टिप्लाई डिभाइड गर्दाखेरि चाहिँ तिम्रो हरेक इच एलिमेन्टलाई गर्छ नि, त्यो गरेको काम चाहिँ यो तिम्रो ट्रान्सलेसनबाट हो है। ल अब ट्रान्सलेसनको देखिरहेको छु मेरो स्क्रिन। हेलो दिपक। हजुर हजुर देखिरहेको छु। हो यहाँ पनि त्यही गर्छु तिम्रो यहाँ हेर, अब यो पोइन्ट पनि मैले त्यही भन्नु खोजेको। तिम्रो कुनै एउटा पोजिसनमा एक्स वाइ छ। हजुर त्यो पोजिसनलाई मैले एक्स ड्यास वाइ ड्यास बनाउनलाई युज गरेको टिएक्स र टिवाई भनेको अहिलेको जुन 1 छ नि 1। हजुर ट्रान्सलेसन गर्नलाई युज गरेको त्यो स्केलर भ्यालु भनेको यो 1 1 हो। एक्स एक्स पनि 1 हो, वाइ एक्स पनि 1 हो। अनि त्यसमा दुवैमा चाहिँ एड गरेर चाहिँ यो 2 र 3 बनेको थियो नि अघि ठ्याक्क यो स्टेप अगाडि मैले बनाएको थिएँ। हजुर त्यो गर्नु नै ट्रान्सलेसन हो है, बुझ्यो? हजुर बुझ्यो। यो टिएक्स र टिवाई जुन 1 1 भ्यालु छ नि त्यसलाई हामी ट्रान्सलेसन भेक्टर अर शिफ्ट भेक्टर पनि भन्छौँ है। ट्रान्सलेसन भेक्टर हजुर ट्रान्सलेसन अर शिफ्ट भेक्टर पनि भन्छौँ। अनि अब त्यही हो, त्यही अब यहाँ चाहिँ अब तिम्रो कुनै एउटा लाइनमा चाहिँ तिम्रो ट्रान्सलेसन गर्नु पर्यो अथवा कुनै अब्जेक्टमा ट्रान्सलेसन गर्नु पर्यो भने उसले चाहिँ इच एन्ड एभ्री पोइन्टमा चाहिँ तिम्रो त्यो जुन स्केलर भ्यालु जुन अथवा तिम्रो ट्रान्सलेसन भेक्टर युज गरेर नि उसले चाहिँ के गर्नुपर्ने अपरेसनहरू चाहिँ आफ्नो गरेर अनि त्यसपछि इन्ड रिजल्ट चाहिँ तिम्रो दिन्छ। अनि त्यो इन्ड रिजल्ट चाहिँ हामीले प्लटिङ गर्ने हुन्छ क्या स्क्रिनमा है। भयो ल यहाँ फिगरमा पनि त्यही अघि मैले देखाएकै फिगर भनिरहेको छु है। कुनै एउटा पोइन्ट पी छ, त्यो पोइन्टलाई मैले पी ड्यास बनाउनलाई टी एउटा भेक्टर युज गरेँ हो। अनि त्यो टी यो एक्स र वाइ छ, यो मानौ पीको भ्यालु चाहिँ एक्स र वाइ छ। अब चेन्जेस भएर जाँदाखेरि एक्स ड्यास र वाइ ड्यास हुन्छ हो। अनि त्यो भनेको तिम्रो पुरानो एक्स भ्यालुमा चाहिँ त्यो एक्स टिएक्स भ्यालु चाहिँ जोडियो। सिमिलरली पुरानो वाइ भ्यालुमा चाहिँ तिम्रो टिवाई भ्यालु जोडेर चाहिँ नयाँ भ्यालु बन्छ। जुन नयाँ भ्यालु चाहिँ तिम्रो आफ्नो ट्रान्सलेसनको पोइन्ट हुन्छ है। हजुर अनि त्यही कुरालाई यहाँ रिप्रेजेन्टेसन गरेछ, भेक्टर रिप्रेजेन्टेसन अथवा यसलाई म्याट्रिक्स रिप्रेजेन्टेसन भन्दा पनि हुन्छ होइन। भेक्टर रिप्रेजेन्टेसन टिएक्स वाइ छ, टिएक्स एक्स ड्यास वाइ ड्यास, त्यसमा युज भएको ट्रान्सलेसन भेक्टर भनेको तिम्रो टिएक्स टिवाई है। यो भ्यालुजहरू तिमीले रिक्वायरमेन्ट अनुसारले चेन्जेस हुन्छ। तिम्रो अघिको केसमा मैले 1 1 लिएको थिएँ, यो फ्युचरमा भोलि गएर तिमीलाई जे आफ्नो रिक्वायरमेन्ट आउँछ त्यो अनुसारले यो चेन्जेस हुन्छ। अनि त्यसपछि चाहिँ नयाँ भ्यालु बन्छ हो। अनि ट्रान्सलेसन मुभ द अब्जेक्ट विदाउट डिफर्मेसन। के भनेको यो तिम्रो अब्जेक्टलाई चाहिँ मुभ मात्रै गर्ने काम गर्छ, उसले अब्जेक्टको सेप र साइज चाहिँ हुन्छ नि, साइज चाहिँ चेन्जेस गर्दैन, सेम नै हुने भयो। सेम नै अब्जेक्ट हुन्छ तर उसले आफ्नो पोजिसन मात्रै इन्टरचेन्ज गर्ने भयो है ट्रान्सलेसनमा। हजुर तिमीले त्यही कुराहरू नै हो। यो स्लाइडमा हेर डिफ्रेन्ट पोइन्टहरू कसरी। यो अघिकै कुरा भयो, द रिप्रेजेन्ट अब्जेक्ट अलोङ द स्ट्रेट लाइन पाथ फ्रम वन टु नेक्स्ट लोकेसन टु अनदर। आज अमित आएन होइन? हजुर ठिकै छ, केही छैन, रेकर्डिङ गरिरहेको छु होइन। हजुर यो रेकर्डिङ म युट्युबमा राख्छु, त्यसपछि सेयर गरौँला नि सबैलाई। हुन्छ हुन्छ है। अनि सबैजनालाई सेयर गर्नु, त्यो युट्युब च्यानललाई मा राखिदिन्छु। सबैलाई मैले अहिलेसम्म गरेको काजहरू त्यसरी नै सेयर गरिरहेको छु है। हवस् ल त्यसपछि तिम्रो ट्रान्सलेसनको कुरा नै हो यो अहिलेसम्मको। अब रोटेसन भन्ने बित्तिकै के हुन्छ त, अब रोटेसनमा चाहिँ तिम्रो अब
two-dimensional rotation is applied to an object by depositioning it along a circular path in xy plane. अब यसमा चाहिँ तिम्रो कुनै एउटा प्लेनमा चाहिँ कुनै एउटा अब्जेक्ट बनाएर पठाएको छ भनेदेखि उसले चाहिँ अब पोजिसनिङ गर्नको लागि चाहिँ टु डाइमेन्सनल अब्जेक्टमा चाहिँ तिम्रो कुनै एउटा भ्यालुहरू हुन्छ नि उसको पोजिसन भ्यालुहरूमा चाहिँ अब रोटेट गर्नुपर्ने हुन्छ इच भ्यालुमा चाहिँ यसको लागि अब रोटेट गर्ने भन्ने बित्तिकै कुनै कुनै भ्यालुलाई चाहिँ रोटेट गर्ने बित्तिकै अब एक्सिस चेन्जेस गर्नुपर्ने हुन्छ हो एक्सिस भन्ने बित्तिकै अब एङ्गलको कुराहरू आउँछ हो एङ्गलको कुराहरू आउँछ अब क्लकवाइज घुम्ने हो कि एन्टी क्लकवाइज घुम्ने हो कि काउन्टर क्लकवाइज घुम्ने हो भन्ने कुराहरू पनि क्लकवाइज एन्टी क्लकवाइज अब कति डिग्रीमा 90 यस्तो पढायो हैन यो कुराहरू पनि हामीले पढि नै सकेको नै कुराहरू हो अब हेर यहाँ चाहिँ अब अघिको फिगर वाइज हेर्ने हो भने अब तिम्रो नयाँ अब्जेक्ट यो ट्रायंगल तिम्रो यहाँ छ हेर देखिरा त हजुर ट्रायंगल छ यो त पुरै म्याथको फर्मुला छ यो लाइनै भनौँ न अहिले यो लाइन यो ट्रायंगल नभन कि यो लाइन चाहिँ भन यो 0 यहाँबाट 0 बाट xy छ नि एउटा यो लाइन यो पोइन्ट छ यो xy पोइन्ट छ यो पोइन्टको चाहिँ तिम्रो एक्सिस सम्म बनाएको एंगल कति छ पाइ हो यो पाइ एंगललाई चाहिँ अब तिम्रो यो पोइन्टलाई चाहिँ तिमीले पुराउनु पर्ने पोजिसन चाहिँ तिम्रो x एक्स y एक्स हजुर त्यसको लागि त सर्टेन त्यो एंगलले त मुभ गर्नु पर्यो यो लाइन अथवा यो पोइन्ट पर्यो हो त्यो एंगल चाहिँ तिम्रो थीटा भनेछ है तिम्रो यो r यो एउटा r भन्ने एउटा लाइन हो त्यसलाई चाहिँ अब थीटा एंगलले चाहिँ त्यो पाइमा चाहिँ थीटा एंगलले चेन्जेस गर्दाखेरि चाहिँ x एक्स y एक्स पोजिसनमा पुग्छ भन्नुभयो है अब त्यही फर्मुला हामी यहाँ बनाएको छ x एक्स भनेको तिम्रो एक्सिस भनेको r cos थीटा प्लस फाइ भनेको तिम्रो पहिला त्यो फर्मुलै भयो त्यो ट्रिगोनोमेट्रीको फर्मुला त्यो उसको sin cos ट्रिगोनोमेट्रीको फर्मुलै हो भनौं न है यो फर्मुलाहरु पहिला हेरेछ कि छैन तिमीहरुले छ हेरे 9 10 मा अप्सन म्याथमा छ नि त सब पढाउनु पर्छ त्यही हो त्यो अब यहाँ मेन कुरा अहिलेको यसमा चाहिँ तिम्रो एंगलको कुराहरुले चाहिँ भेरी गर्ने भयो क्या कति एंगलले चाहिँ रोटेट गर्ने भन्ने कुरा अथवा रोटेसन गर्ने भन्ने कुरा हो क्या हैन हजुर अब एक्स एक्सिसमा रोटेसन गर्नु पर्यो भने फर्मुला के बन्नु भरेछ भनेपछि एक्स एक्सिसमा r फाइ माइनस r sin थीटा r cos थीटा cos फाइ माइनस r sin थीटा sin अनि फेरि y एक्सिसमा चाहिँ तिम्रो सिमिलर वेमा यहाँ प्लस sin हुन्छ sin को त्यहाँ बीचमा प्लस हुन्छ अरु त्यही हो यही फर्मुला युज गर्ने हो अनि त्यो अनुसारले तिम्रो अनि गिभन तिम्रो x र y भनेको चाहिँ तिम्रो यो हुन्छ x पोइन्ट भनेको कहिले कस्तो हुन्छ भने तिमीलाई r दिन्छ अनि थीटा दिन्छ x को भ्यालु निकाल्न पर्ने केसेस पनि आउँछ के एक्जाममा तिमीलाई x को भ्यालु नदिएर के भन्छ रेडियस र पाइ को भ्यालु दिइदिन्छ के थाहा भयो हेर हजुर हजुर तिमीलाई एक्जाममा r र फाइ को भ्यालु दियो हजुर अनि तिमीलाई रोटेसन गर कुनै एंगल थीटा इक्वल टु 30 डिग्रीले भन्यो भने तिमीले निकाल्न सक्छौ सक्दैन सकिन्छ त्यो फर्मुला लगाएर त सकिन्छ यो फर्मुला लगाएर x र y को भ्यालु निकाल्ने पहिला हजुर निक्ल्यो हजुर अनि थीटा तिमीलाई अलरेडी 30 डिग्री दिएको छ त्यो 30 डिग्री यहाँ लगाउने अनि x एक्स y एक्स निक्लिहाल्छ भइहाल्यो हो हजुर हजुर अब सिमिलरली यसलाई चाहिँ अब 2D रोटेसनको चाहिँ तिम्रो म्याट्रिक्स फर्म यस्तो हुन्छ है म्याट्रिक्स फर्ममा चाहिँ यसरी लेखेर तिमीले फर्मुलाहरु रिप्रेजेन्ट गर्न सक्छौ भन्नु खोजेको है ठीक छ हजुर हजुर रेडियस निकाल्ने फर्मुला हैन यो सर रेडियस हैन रोटेसन ए रोटेसन यो p डैश भनेको तिम्रो रोटेसन भ्यालु यो एंगल थीटा के हुन्छ अनि यो पुरा p मात्र सिंगल p मात्र तिम्रो ओरिजिनल भ्यालु हो हजुर अनि त्यो चाहिँ अब तिम्रो r को यो r भनेको चाहिँ तिम्रो यो हो के यो चाहिँ r हजुर cos थीटा माइनस sin थीटा अनि cos थीटा हो के भन्नु हजुर किनभने रोटेसन जहिले थीटा एंगलले भइराछ नि त फिगरमा पनि हैन त्यही कुराहरुलाई चाहिँ रिप्रेजेन्ट गरेर है रोटेसन म्याट्रिक्स भनौं न
अब यही कुरा यहाँ पनि त्यही कुरा देखाएको यहाँ पाइ एङ्गल छ पहिला कुनै अब्जेक्ट चाहिँ यहाँ छ हो त्यो अब्जेक्टलाई चाहिँ मैले एक्स एक्स वाइ एक्समा पुऱ्याउनु पर्यो भने थीटा एङ्गलले चेन्ज गर्दाखेरि पोजिसन चेन्ज हुन्छ त्यही अघिकै रिप्रेजेन्ट ड्रप अल्टरनेटिभ भइरहेको छ अनि इन्डिभिजुअल चाहिँ तिम्रो यही चेन्ज भइरहेको छ हजुर अब नेक्स्ट पोइन्ट तिम्रो स्केलिङ अब स्केलिङमा तिम्रो स्केलिङ इज द ट्रान्सफर्मेसन द्याट अल्टर द साइज अफ एन अब्जेक्ट अब चाहिँ यसले चाहिँ स्केलिङ ट्रान्सफर्मेसनले चाहिँ तिम्रो अब्जेक्टको साइजमा चाहिँ अल्टरेसन गर्छ अब जस्तै तिम्रो मानौ 2 रेडियसको अब्जेक्ट बनाएको छ भनेदेखि अब यो चाहिँ चेन्जेस भएर 3 रेडियस 4 रेडियस भन्दा ठुलो पनि हुनसक्छ अथवा त्यो 2 रेडियसबाट घटेर तिम्रो 0.5 रेडियससम्म पनि आउन सक्छ भनेको मतलब इन्लार्ज पनि हुनसक्छ रिड्युस भएर डिफर्म पनि हुनसक्छ स्केलिङको काम भनेको है बुझ्यो हजुर स्केलिङ भनेको सानो अब्जेक्टलाई ठुलो पनि बनाउन सकिने भयो ठुलो अब्जेक्टलाई सानो पनि बनाउन सक्ने भयो त्यो स्केलिङ फ्याक्टर चाहिँ कति दिएको छ भन्ने कुरामा चाहिँ डिफाइन गर्ने भयो जसरी अघि ट्रान्सलेसन हामीले भेक्टर युज गरेको थियो नि हजुर त्यहाँ ट्रान्सलेसन भेक्टरलाई चाहिँ तिम्रो पोइन्टलाई चाहिँ 1 पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर्म गरेर लगिरहेको थियो यहाँ पनि स्केलिङ एउटा भेक्टर जस्तै कोअर्डिनेट हुन्छ भनौँ न यहाँ पनि हेर न अब जस्तै एक्स वाइ पहिला पोइन्ट छ उसलाई चाहिँ एक्स एक्स वाइ एक्समा बनाउनु पर्यो भनेदेखि उसको स्केलिङ भेक्टर भनेको फ्याक्टर भनेको एस एक्स र एस वाइ एस एक्स एक्स वाइ स्केलिङ भेक्टर फ्याक्टर है अब any positive value can be assigned to the scaling factor यो स्केलिङ फ्याक्टरमा any positive value assign गर्न सकिन्छ value less than 1 reduce the size of an object and the value greater than 1 produce an enlargement भनेको मतलब यो भ्यालु चाहिँ तिम्रो लेस देन 1 भयो भने 1 भन्दा सानो छ भने चाहिँ यसको रिड्युस गर्छ रिड्युस हुने भयो 1 भन्दा ज्यादा छ भनेदेखि साइज चाहिँ इन्लार्ज हुने भयो हो त्यही कुरा भन्नु भयो जस्तै अब कुनै अवस्थामा चाहिँ fx sy इक्वल टु 1 छ भने साइज अफ द अब्जेक्ट इज अनचेन्ज हुन्छ भन्नु दुईटै चाहिँ एउटै भयो भने 1 त जस्तो छ त्यस्तै हुने भयो जस्तो छ त्यस्तै नै स्केलिङ भएर बस्छ भन्नु है अच्छा त्यही भन्यो अनइक्वल भ्यालु अफ sx एन्ड sy रिजल्ट इन डिफरेन्ट स्केलिङ है अब त्यही कुराहरू स्केलिङमा तिम्रो मेन फ्याक्टर भनेको अब तिमीले कसरी चाहिँ स्केलिङ भेक्टर अथवा भ्यालु लिन्छौ भन्ने कुरा हो मतलब कहिले काहीँ अब त्यो भ्यालु लिने कुराहरूले पनि तिम्रो के भन्छ अब्जेक्ट चाहिँ इन्लार्ज हुने हो कि रिड्युस हुने कुरामा चाहिँ मेन भूमिका खेलिरहेको हुन्छ है हजुर अब यसको त्यही कुराहरूको चाहिँ अब म्याट्रिक्स फर्म भयो यो कुराहरू त अब भन्नु पर्दैन होला है मैले पर्दैन यो आइसक्यो हैन एक्स वाइ भनेको चाहिँ तिम्रो स्केलिङ फ्याक्टर भयो यहाँ आएर स्केलिङ भेक्टर म्याट्रिक्स यस्तो हुन्छ यो ओरिजिनल पोइन्ट हो अनि चेन्जेस भएर आएको पोइन्ट हो है हजुर यहाँ हेर इक्जाम्पलमा अब जस्तै तिम्रो ओरिजिनल भ्यालु छ यो लाइन त्यो x को ओरिजिनल भ्यालु भयो त्यो चाहिँ x भनेको लेस देन 1 भएर स्मल भयो लेस देन 1 भएर चाहिँ तिम्रो यो भ्यालु के यो लाइन चाहिँ रिड्युस भएर सानो बन्यो ठीक छ सानो सेम त्यही कुराहरूलाई चाहिँ अब देखाइरहेको छ इक्वेसनमा हैन स्केलिङ फ्याक्टरले चाहिँ कसरी गर्छ दुईटै इक्वल भयो भने चाहिँ युनिफर्म स्केलिङ हुन्छ युनिफर्म भनेको दुईटै बराबर भएको हैन बराबर भयो भने नत्र अब त्यो भ्यालु चाहिँ सानो भयो भने रिड्युस हुने भयो ज्यादा हुने मतलब एक भन्दा ठुलो भयो भने चाहिँ इन्लार्ज हुने भयो त्यो कुरा चाहिँ हेर्नु पर्यो अब कम्पोजिट ट्रान्सफर्मेसन composite transformation is also कम्पोजिट भनेको नामबाटै थाहा हुन्छ ट्रान्सफर्मेसन ट्रान्सफर्मेसन हो अब कम्पोजिट भनेको चाहिँ कम्बिनेसन होला कम्बिनेसन भनेको कम्पोज भएको मिलेर बनायो मल्टिपल ट्रान्सफर्मेसन टेक्निक होला हो एकै ठाउँमा कहिले काहीँ यस्तो सिचुएसन पनि आउँछ नि हैन तिमीलाई कुनै एउटा पोइन्ट चाहिँ रोटेसन गरेर आएको रिजल्टलाई फेरि ट्रान्सलेसन गर भन्ला त्यो कम्पोजिट क्वेशन एउटाबाट अर्कोमा
तीनटामा लानु पर्यो सिचुएसन आउँछ नि हैन तिमीलाई कुनै अब्जेक्टलाई चाहिँ के भन्छ सुरुमा चाहिँ रोटेसन गर्ने सर्टेन एंगलले त्यसपछि फेरि रिफ्लेक्ट गर्ने हुन्छ हो गर भन्दैला हो हजुर त्यो सिचुएसन भनेको कम्पोजिट ट्रान्सफर्मेसन है भनेको मतलब मल्टिपल ट्रान्सफर्मेसन टेक्निक चाहिँ तिमीले एक ठाउँमा युज गरेर कुनै एउटा अब्जेक्टलाई चाहिँ के रे को चाहिँ ट्रान्सफर्मेसन गर्छ अथवा अब्जेक्टको पोजिसनमा चाहिँ चेन्ज गर्छ अथवा अब्जेक्टलाई चाहिँ तिमीले मुभमेन्टमा ल्याउँछौ भने द्याट इज कम्पोजिट ट्रान्सफर्मेसन है जस्तै यहाँ हेर अ कम्पोजिट ट्रान्सफर्मेसन अल्सो नोन एज composition of transformation is a series of multiple transformation performed one after the other भनेको मतलब एक पछि अर्को मल्टिपल ट्रान्सफर्मेसन टेक्निक चाहिँ वान आफ्टर एनदर चाहिँ तिमीले युज गरेर कुनै एउटा अब्जेक्ट अथवा लाइन अथवा पोइन्टलाई चाहिँ चेन्जेस गर्छौ त्यसको पोजिसन उसको पोजिसन पछि उसको सिचुएसनलाई चाहिँ तिमीले डिस्टर्बेसन गर्छौ भने द्याट इज कम्पोजिट ट्रान्सफर्मेसन है यही होइन अघिको जस्तो हामीले सिंगल पढेको थियो भने यसमा चाहिँ अब डबल कुराहरू गर्नुपर्ने हो हजुर मल्टिपल हुन्छ भनौँ न फर इक्जाम्पल स्केलिङ एबाउट अ फिक्स पोइन्ट अनि रोटेसन एबाउट अ फिक्स पोइन्ट हो हजुर त्यो दुईटा एकैचोटि आउनु पर्यो हैन एकैचोटि आउनु पर्यो हो हजुर अब कम्पोजिसन ट्रान्सफर्मेसनको तिम्रो म्याट्रिक्स फर्ममा यस्तो हुन्छ यहाँ भनेको तिम्रो यो अब कसरी बुझ्ने भन्दाखेरि तिम्रो जस्तै मानौ यो भनेको m2 र m1 भनेको तिम्रो यो p भनेको ओरिजिनल भ्यालु हो हजुर m1 भनेको एउटा कुनै एउटा ट्रान्सफर्मेसन हो भनौँ न यो स्केलिङ हो भने यो रोटेसन हो दुईटा एप्लाई गरेर आएको एन्ड रिजल्ट चाहिँ तिम्रो यो भ्यालु हो है ठीक छ हजुर हजुर तिमीलाई त्यसैलाई चाहिँ तिम्रो यहाँ इक्वेसन फर्ममा देखाएको छ है कम्पोजिट ट्रान्सलेसनमा चाहिँ हामीले म्याट्रिक्स फर्ममा राखेको के गरेको छ भन्ने कुरा अब जस्तै हेर्ने हो भने ट्रान्सलेसन गरेको दुईटा ट्रान्सलेसन गरेको छ एउटा पोइन्टमा दुईटै ट्रान्सलेसन गरेको छ एकैचोटि दुईटा ट्रान्सलेसन गरेको छ हजुर है अनि त्यसपछि त्यो नयाँ पुरानो भ्यालुमा चाहिँ मल्टिप्लाई गरेको चाहिँ तिम्रो नयाँ भ्यालु आएको छ है ठिक छ हजुर भनेपछि कम्पोजिट ट्रान्सलेसन भनेको ठिकै कम्तीमा दुईटा चाहिँ तिम्रो ट्रान्सफर्मेसन एकचोटि हुनु पर्यो कम्तीमा हो हजुर हजुर त्यही कुरा अनि अरू हेलो हजुर हजुर सुनिरहेको छ होइन मेरो 40 मिनट त भएको छैन नि बुझिरहेको छ कति मिनट भएको छ टाइम देखाइरहेको छ मतलब रेकर्डिङमा लगभग कति भएको नि 35 भयो होला नि 5 मिनटमा मेरो सेसन क्लोज हुन्छ क्या ए हजुर है ल सर यो कम्पोजिट सकौँ अनि त्यसपछि म आज क्लोज गर्छु है अनि यो भिडियो हाल्छु नि कम्पोजिट स्केलिङको इक्वेसन यही हो म्याट्रिक्सको है यहाँ स्केलिङ गरेको छ एक्सएक्सिसमा स्केलिङ अनि यो पनि स्केलिङ गरेको अनि दुईटालाई चाहिँ मल्टिप्लाई गरेको है यसमा दुईटालाई मल्टिप्लाई गरेर चाहिँ तिम्रो रिजल्ट यस्तो आयो है कम्पोजिटिङ स्केलिङ भनेको मतलब अब कम्पोजिट ट्रान्सफर्मेसन ओन्ली स्केलिङ गरेर है दुईचोटि स्केलिङ गर्नु खोजेको भन्नु खोजेको क्या है त्यसरी रोटेसन पनि हुन्छ सिमिलर वेमा हेर हो त्यसपछि आएर टु सक्सेसफुल रोटेसन एप्लाई टु द पोइन्ट बी प्रोड्युस्ड बाइ द ट्रान्सफर्म पोजिसन सिमिलरली त्यही वेमा चाहिँ तिम्रो रोटेसन गरेर आएको इक्वेसनको यो इन्डिभिजुअल रिजल्ट हो है अब कुनै एउटा पिभट पोइन्टमा पनि तिम्रो रोटेसनहरू घुम्छ अब यहाँ तिम्रो कुनै पोइन्ट एक्सवाई छ अर्को पोइन्ट तिम्रो एक्स वाइ एक्समा पुग्यो त्यही अघिको रोटेसनकै कुरा हो क्या कुनै एउटा पोइन्टलाई चाहिँ तिम्रो यहाँ पुऱ्याउँदाखेरि चाहिँ पाइ एङ्गललाई चाहिँ चेन्ज गरेर थीटा एङ्गलले चाहिँ चेन्ज गर्दाखेरि चाहिँ यस्तो हुन्छ भन्नु इक्वेसन यस्तो हुन्छ जेनरल पिभट पोइन्टको चाहिँ इक्वेसन हुन्छ यो पोइन्ट भनौँ न यो पोइन्टदेखि यो रेडियस
XR YR र PXY को भ्यालुलाई चाहिँ चेन्ज गरेर PX सम्म पुर्याएको त्यसको इक्वेसन यस्तो हो नि है पोइन्ट सिमिलरली त्यही इक्वेसनहरु छ रोटेसनको अब यहाँ हेर फिगरमा हेर न रोटेसनहरु यो पिभट पोइन्ट चाहिँ एउटा उलाई चाहिँ ट्रान्सलेसन गरेको छ फुल पोइन्टले पिभट पोइन्ट x y x मा गर्दा यो यता आयो ओरिजिनमा आयो फेरि रोटेसन गर्यो एबाट ओरिजिनबाट रोटेसन गर्दा यस्तो आयो फेरि त्यसपछि ट्रान्सलेसन गर्यो रिटर्न ब्याक यस्तोमा आयो ह पिभट पोइन्ट अपोजिट ट्रान्सलेसनको एक्जाम्पल हो है यो जनरल पिभट पोइन्ट रोटेसनको पनि एक्जाम्पल यस्तो छ सुरुको ओरिजिनलमा यस्तो भ्यालु छ त्यसपछि यस्तो आयो हो ओरिजिनमा गर्दाखेरि त्यसपछि रोटेसन गर्दा यस्तो आयो त्यसपछि फेरि पिभट पोइन्टमा फेरि ट्रान्सलेसन गर्यो अनि फेरि यो पोजिसनमा आयो घुम्यो नि यो अब्जेक्टमा भएको भ्यालु चाहिँ तिम्रो यस्तो भयो यस्तो अब्जेक्ट थियो यस्तो ट्रायंगल भन्यो त्यही कुराहरु चाहिँ यहाँ फिक्स पोइन्टमा स्केलिङ पनि त्यही हुन्छ सिमिलर स्केलिङ पनि एउटा कुनै भ्यालु अथवा भेक्टरबाट चाहिँ तिम्रो स्केलिङ गर्नुपर्ने हुन्छ है अब स्केलिङको पनि त्यही छ स्केलिङ रिलेटिभ टु द फिक्स पोइन्ट अब जस्तै स्केलिङ भनेपछि तिम्रो अब्जेक्टको साइज सेप साइज चेन्जेस हुन्छ यो ट्रायंगलको सुरुमा हो चेन्जेस भएर तिम्रो यो सानो ट्रायंगल बन्यो के फिक्स पोइन्टमा गरेको यो चाहिँ अब यहाँ फिक्स पोइन्ट स्केलिङको चाहिँ तिम्रो एक्जाम्पल यस्तो पोइन्ट थियो स्केलिङ गर्यो त्यसपछि ट्रान्सलेट गर्यो फेरि अनि यहाँ पुग्यो कति टाइम भयो हेर त टाइम रेकर्डिङ टाइम हामीले कतिबाट सुरु गरेको छ 40 मिनेट कतिमा रोकिन्छ यो लगभग हुन लागिसक्यो होला मेरो 10 बजे 10-15 बजे कतिबाट गरेको छ 47 भइसक्यो लगभग पुग्यो होला के त सकौं भनेर है हस् जनरल फिक्स पोइन्ट स्केलिङ छ जनरल फिक्स पोइन्ट स्केलिङको पनि सिमिलर त्यही हुन्छ है ट्रान्सलेसनकै कुराहरु हुन्छ यो हेर तिम्रो स्लाइडमा दिन्छु ल आजलाई यति गरौँ न भाइ हाम्रो सर र हेर्छ हामी अब कन्फ्युज भएको हजुरलाई क्वेशन सोध्छौँ नि अनि म यो शेयरिङ गर्छु